यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। उहाँ भूगोल तथा सीमाविद हुनुहुन्छ, नापी विभागका पूर्व महानिर्देशक पनि। उहाँसँग आज म खास गरी सीमाको विषयलाई केन्द्रमा राखेर सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। इतिहासदेखि त्यो वर्तमानसम्मलाई जोड्ने प्रयास पनि गर्नेछु। नेपाल दुई ठुला शक्तिशाली देशहरूको बीचमा रहेको एउटा त्यस्तो देश जसलाई मानिसले सानो पनि भन्छन्, तर स्वयंमा विश्वको हिसाबले हेर्ने हो भने त्यस्तो सानो देश पनि होइन। तर सीमा विवादको विषय निरन्तर उठ्ने गरिरहन्छ। खास गरी भारतसँगको सीमाको विवाद लामो समयदेखि छ र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अहिलेसम्म पनि कतिपय विवादित क्षेत्र छ, कतिपय हाम्रो क्षेत्र भारतले हडपेको छ। तर चीनसँगको विवाद कम उठ्ने गर्छ र समस्या छ कि छैन भन्ने विषय पनि बारम्बार उठ्ने गर्छ, प्रश्नको रूपमा उठ्ने गर्छ। यो वा त्यो कारणले उठ्छ। बुद्धिनारायण श्रेष्ठ अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ, त्यो इतिहासको त्यो चश्मदीद पनि। यतिखेर सरकारले गत भदौ 16 गते जयनारायण आचार्यको नेतृत्वमा चीन र नेपाल र चीन बीचको त्यो सीमा अध्ययन गर्ने एउटा समिति गठन गरेको छ, विवाद छ भन्ने ठम्याइसहित। त्यसमा हुम्लाको नामखाको 2 वडामा, वडा नम्बर 5 र 6 मा नेपाली भूमि चीनले मिच्यो, कब्जा गर्यो भन्ने सरकारले दाबीसहित, सरकारलाई त्यस्तो लाग्यो, त्यो सहित उसले एउटा कमिटी, सहसचिवको नेतृत्वमा एउटा समिति, अध्ययन समिति गठन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो मात्रै अर्थात् शनिबार नेपाल र चीन बीच सीमा सम्बन्धी समस्या नै छैन, यो के गर्न खोजेको भन्ने एउटा प्रश्न उठाइदिनु भएको छ भने नेपाल स्थित चिनिया दूतावासका प्रवक्ताले नेपाल र चीन बीचको सीमा सम्बन्धी कुनै समस्या छैन, यो 1960 मै सुल्झिसकेको छ र विवाद मुक्त छ सीमा सम्बन्धी भन्ने स्पष्टीकरण दिएका छन्। त सरकारले किन गठन गर्यो? समस्या छ भने छ कसरी, छैन भने के कारणले छैन? म सूचनामूलक ढङ्गले उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने नेपाल र चीन बीचको समस्याका बारेमा मानिसहरू भयमुक्त, त्रासमुक्त त्यस्तो देखिन्छ लामो समयदेखि। अहिले सरकारले, जुन नयाँ सरकार आयो शेरबहादुरजीको नेतृत्वमा, ओली नेतृत्वको सरकारले, परराष्ट्र मन्त्रालयले नै त्यसबेला म स्पष्टीकरण दिएको म सम्झिरहेको छु, चीनले जुन भवन बनायो यो नामखामा, त्यो चीनकै भूमि हो भनेर हाम्रो परराष्ट्र मन्त्रालयले त्यो खालको स्पष्टीकरण दिएको थियो। जवाब दिने क्रममा प्रदीप गेवाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। तर देउवा नेतृत्वको सरकारले भदौ 16 गते एउटा समिति बनायो, जयनारायण आचार्य भन्ने सहसचिवको नेतृत्वमा अध्ययन गर्न समिति। त यो एउटा बहसको रूपमा यो सतहमा आएको छ। तपाईको दृष्टिकोणमा नि अनुभव पनि तपाईको छ, यसको एक्सपर्ट पनि हो, यो सरकारमा पनि यो सन्देश जाओस्, सम्बन्ध एक्सपर्टहरूमा पनि यो जाओस्, नापी विभागदेखि लिएर हाम्रा सुरक्षा संयन्त्र वास्तवमा हो के, यो किन आयो, यो समस्या हो कि होइन, हो भने कसरी, होइन भने किन? म यहीँबाट सुरु गरेँ कृपया। हो, अब यो चाहिँ म के भन्न चाहन्छु भनेदेखि गत वर्ष असोजको 2 गते त्यहाँ निमी लामखाका स्थानीय व्यक्तिहरू र हुम्ला जिल्लाका सांसद जीवनबहादुर शाही, रङ्गमती शाही, उहाँहरूले ल
चीनले त सीमा मिते छ हाम्रो 11 नम्बर 12 नम्बर पिलर चाहिँ भत्काएर लोप गरेर भनेर भन्ने कुरा उठाए। उहाँहरू अवलोकन गर्न जानुभयो, सीमा नम्बर 11 चाहिँ स्तम्भ नम्बर 11 पाइएन है भनेर भन्नुभयो जीवनबहादुर शाहीले। 2 दिनपछि पाइयो 11 नम्बर त ठाउँ ठाउँमा रहेछ भन्नुभयो। 3 हप्तापछि फेरि गएर हेलिकप्टरमा गएर 12 नम्बर पिलर जाँदाखेरि त नयाँ बनाएछ, यो त बालुवा पनि छ यहाँ रोडा पनि छ भन्ने भयो। यो कुरो भएको हुनाले गर्दाखेरि अनि त्यस बेलामै नेपाल सरकारले जाँचबुझ गर्न पठायो। जाँचबुझ गर्न पठाएपछि त्यसपछि परराष्ट्र मन्त्रालयले के भन्यो भनेदेखि त्यो क्षेत्रमा लिम्बी नामका क्षेत्रमा हाम्रो सीमा मिचिएको छैन भनेर तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभएको छ। त्यसको भोलिपल्ट चिनिया दूतावासले अब चाहिँ विज्ञप्ति प्रसारित गर्यो 77 साल असोजको 7 गतेमा। 77 गत वर्ष असोज साल। अब नेपाल र चीनको बिचमा सीमा विवाद छैन र यदि कसैलाई लाग्छ भने पुनः प्रमाणीकरण गरे हुन्छ भनेर त्यो बेलामा 11 महिना पहिले भन्यो। अब यो कुरो त्यत्तिकै चाहिँ हराइसकेको थियो, तथ्य कुरो चाहिँ दे हुनुपर्ने थियो भइसकेको थियो। अहिले आएर अब असोजको 16 गते नेपाल सरकारले समिति बनायो होइन। अब किन बनायो भन्ने कुरा चाहिँ अब मलाई लाग्छ यो नेपाल चीन सीमा अध्ययन समिति किन बनायो भन्दाखेरि यो चाहिँ अब राजनीतिक दबावका कारणले यो समिति अहिले बनेको मेरो अध्ययनले, म गलत होला, मेरो अध्ययन गलत होला, तर राजनीतिक कारणले अब नेपाली काङ्ग्रेसका पदाधिकारीहरू भन्नुलेको दबावमा नेपाल सरकारले यो सीमा अध्ययन गर्ने समिति बनायो। अब यसमा हेर्नुहोस्, अब सीमा भनेको 2 देशको साझा तत्त्व हो। अब जीवनबहादुर शाहीहरूले भन्नुभएको 12 नम्बरको खम्बा 11 नम्बरको खम्बा भनेको त्यो नेपालको सम्पत्ति हो, चीनको पनि सम्पत्ति हो, साझा तत्त्व हो। यहाँ मलाई के लाग्छ, के भन्नु मन लाग्यो भने यसरी सीमामा गएर जाँचबुझ अवलोकन इत्यादि गर्ने भनेको संयुक्त तरिकाले गर्नुपर्छ। किनभने सीमा भनेको साझा तत्त्व हो र संवेदनशील पनि हो है। हेर्नुहोस्, अब त्यसकारण अहिले समिति बनेको छ गृह मन्त्रालयका सहसचिव आचार्यको बिचमा। त्यो नाम पनि हिजो मात्रै भनियो, जयनारायण आचार्य। अहिले अरू सदस्यहरूको नाम बताइएको छैन भने अब मलाई त लाग्छ तपाईँले सोध्नुभयो भने यो अहिले सीमा समिति अध्ययन समिति गठन गरेको ठिक छ कि छैन भन्दाखेरि मलाई अफ ह्यान्ड अहिले के भन्न मन लाग्यो भने यो चाहिँ बेमौसमी बाजा। यो समय ठिक थिएन कि अथवा त्यो हुँदै नभएको विवादलाई बल्झाउन खोज्यो भन्न खोज्यो? बेमौसमी बाजा भनेको एउटा प्राकृतिक बेमौसमी बाजा, दोस्रो राजनैतिक बेमौसमी बाजा। प्राकृतिक बेमौसमी बाजा भनेको हेर्नुहोस्, अब असोज लाग्दैछ, त्यहाँ अध्ययन गर्ने अवलोकन गर्ने जाने व्यक्तिहरू 5202 मिटर अल्गो ठाउँमा पनि जहाँ हिउँ पर्न सुरु गर्छ असोजदेखि त्यहाँ गएर यो अहिले कसरी अवलोकन अध्ययन गरिन्छ। अब त्यो 11 नम्बरको पिलर 12 नम्बरको पिलर अब त्यस कारणले गर्दाखेरि प्राकृतिक हिसाबले बेमौसमी। अर्को राजनीतिक हिसाबले बेमौसमी के भने अहिले नयाँ सरकारले पूर्णतै पाएको छैन, परराष्ट्र मन्त्री नै नयाँ अब एसाइन भएको छैन भनेदेखि राजनीतिक दृष्टिकोणबाट पनि बेमौसमी। अहिले त हाम्रो सरकारका मन्त्रीमण्डल पुरा गर्नु पर्यो, कामले स्पिड अलि ल्याओस्, स्पिड लिएपछि गर्नुपर्नेमा अहिले अफ ह्यान्ड गरियो। र मलाई चाहिँ अब तपाईँले सोध्नु भए अनुसार यसमा प्राविधिक दृष्टिकोण पनि छैन, खालि राजनीतिक दृष्टिकोणले समस्या अवलोकन गर्नेको अवलोकन भनेको छ, अवलोकन गर्नको निमित्त राखिएको छ। फेरि अर्को कुरो मलाई यहाँ खड्केको कुरो, परराष्ट्र मन्त्रालयका प्रतिनिधि यो समितिमा राखिएको छैन। हेर्नुहोस्, अब यो के अलि आश्चर्यजनक हो यो एकदम। किनभने सीमा भनेको त कूटनीतिक विषयवस्तु हो, परराष्ट्र सम्बन्धी मामिलाको कुरो हो। त्यस कारणले गर्दाखेरि यसमा त परराष्ट्रका प्रतिनिधि के हुनुपर्ने थियो भनिएको छ। जयनारायण आचार्यको नेतृत्वमा प्रहरी, सशस्त्र र नापी विभाग
का एकजना राख्ने गरेर 4 सदस्य बनाउने पत्राचार गरेको कुरा आएको छ। सीमा विज्ञलाई पनि राख्ने भनेको छ एकजना बाहिरबाट। त यो तपाईको दृष्टिकोणमा नि यो के गर्न खोजेको, के सन्देश प्रवाह हुन खोजेको र यसले नेपाल र चीन बीचमा के खालको असर पर्न सक्छ? अब यसमा मलाई के लाग्यो अफह्यान्ड भनेदेखि अहिले जो समितिको अब कोअर्डिनेट आचार्य सहसचिव आचार्य उहाँ अस्तिको दिनसम्म सप्तरीको सिडिओ हुनुहुन्थ्यो। उहाँलाई मन्त्रालयमा ट्रान्सफर गरेर सहसचिवको पदमा राखेर अनि उहाँलाई अब अहिले संयोजक बनाइयो भनेपछि त बाहिर जिल्लाको सिडिओ काम गरिरहेको यहाँ लिएर आएर उनको नेतृत्वमा यो बन्यो भएपछि यसको अब मकसद के हो भन्ने कुरा पनि बुझिन्छ हेर्नुहोस्। र अनि त्यसपछि आएर सरकारले अस्ति 16 गते समिति गठन गर्यो। अब अनि त्यसपछि आएर चिनिया दूतावास काठमाडौँले सूचना जारी गर्यो 18 गते हेर्नुहोस्। अब प्रवक्ताले उनले के भने हेर्नुहोस्, अब चीनले नेपालको सीमा मिचिएको छैन कुनै पनि हालतमा। सन् 1960 को दशकमा नै सम्पूर्ण काम मैत्रीपूर्ण तरिकाले सम्पन्न भइसकेको छ भनेर अब यसबारेमा गत वर्ष सरकार नेपाल सरकारले नै स्पष्ट पारिसकेको छ। त्यसकारण यो किन यो आयो, त्यसकारणले गर्दाखेरि सीमा भनेको मैत्रीपूर्ण छलफलबाट समाधान गर्नुपर्छ भनेर चिनिया दूतावासको प्रवक्ताले अस्तिका दिनमा भनेको 18 गतेको दिनमा चाहिँ भनेका छन्। भनेपछि त यो त कूटनीतिक मामिला हो, परराष्ट्र सम्बन्धी मामिला हो। अब राम्रो कूटनीति नबुझेको मान्छेले चाहिँ अब यो डिल गर्यो भने नेपाल र चीनको सम्बन्ध कस्तो होला, कसरी कता मोडिएला भन्ने कुरो छ। किनभनेदेखि सीमा भनेको जहिले पनि संवेदनशील कुरो हो। सीमा भनेको प्राविधिक कुरो हो। 2 मा 2 जोड्दा 4 हुन्छ भन्ने प्राविधिक कुरो हो। 5 बनाउनु पनि हुँदैन, 2 मा 2 जोड्दा 3 पनि बनाउनु हुँदैन भनेदेखि प्राविधिक कुरोमा चाहिँ प्राविधिकहरूलाई इग्नोर गरेर सम्बन्धित मन्त्रालयलाई इग्नोर गरेको अवस्थामा छ। तपाईको दृष्टिकोणमा त्यो विश्लेषणै हो यो चाहिँ सरकार शेरबहादुर देउवा नेतृत्वको सरकार आन्तरिक वा बाह्य प्रभावमा परेर पनि यो गर्न बाध्य भयो कि भन्ने पनि के अर्थ लाग्छ यो घटनाक्रम यसो नतिजा हेर्दा? कतिपय विज्ञहरूले त भनेका छन् अघि, मैले चाहिँ सञ्चार माध्यममा यो कुरा भनेको छुइनँ। कतिपय विज्ञहरूले चाहिँ भारतलाई खुसी तुल्याउनको लागि अहिले चीनसँग पनि सीमा विवाद छ भनिएको हो। चीनसँग भारतसँग 71 ठाउँमा सीमा विवाद छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा र सुस्ता चाहिँ विवाद छ भनेर दुवै देशका प्रधानमन्त्री नै एग्री गरिसकेका छन्। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि सन् 2014मा चाहिँ अब साउने सोमबार पारेर पशुपतिनाथको दर्शन पनि गर्न आएको बेलामा त्यही बेलामा दुवै देशका प्रधानमन्त्रीहरूको बिचमा चाहिँ कालापानी क्षेत्र र सुस्ताको बारेमा परराष्ट्र सचिवहरूले अध्ययन गरेर आफ्नो सरकारमा प्रतिवेदन पेश गर्नेछन् भनेर भनिएको छ। यद्यपि अहिलेसम्म त्यो काम भएको छैन। अघि भनेपछि अब मलाई अहिले अब यो नेपाल चीन सीमाको छोटकरी इतिहास भन्न मन लाग्यो। कृपया त्यो 1960 तिर तपाईको ध्यान जाओस् कृपया। हवस्, 1960 तिरै म जान्छु। अब नेपाल र चीनको सीमा सन्धि 1961 मा भयो। नेपालका तर्फबाट राजा महेन्द्र, चीनको तर्फबाट ली साउचीले हस्ताक्षर गरेका थिए। त्यो सीमा सन्धि अनुसार सन् 1961-62 मा सीमाङ्कन भयो। पुरै सीमा वारपार सीमाङ्कन भयो र त्यसपछि आएर जङ्गे सीमा खम्बा गाड्ने काम भयो। 79वटा मूल खम्बा, 20वटा सहायक खम्बा गाडिएका छन् नेपाल र चीनको सिमानामा। अघि यसरी सीमाङ्कनको काम पनि भयो। सीमाङ्कन भएर अब पिलरहरूको तथ्याङ्क भनेको कोअर्डिनेट, अक्षांश, देशान्तर र उचाइका तथ्याङ्कहरू त्यही बेलामा बसाइसकेका छ। अघि अर्को कुरो त्यसपछि अनि नक्सा तयार गरियो त्यसै अनुसारको। हेर्नुहोस् अब 61-62 मा अघि मैले तेस्रो कुरा यहाँ नक्साको कुरा ल्याएँ। अर्को कुरो चाहिँ
अब त्यस बेलामा नेपाल चीन सीमा प्रतिवेदन सम्बन्ध 2021 तयार गरिएको थियो। त्यो संयोजक चाहिँ चित्तरञ्जन नेपाली संयोजक हुनुहुन्थ्यो। उहाँ सीमा कमिटीको सदस्य पनि हुनुहुन्थ्यो। उहाँले तत्कालीन पञ्चायत मन्त्रालयमा पनि त्यो प्रतिवेदन पेश गर्नुभएको छ। त्यसपछि सन् 1963 मा दुवै देशको परराष्ट्र मन्त्रीले हस्ताक्षर गरेर बाउन्ड्री प्रोटोकल सीमा प्रोटोकल तयार भयो। अब त्यो सीमा प्रोटोकल 1963 मा भएको सीमा प्रोटोकल सन् 1979 मा नवीकरण गरियो। नवीकरण गर्नुभन्दा पहिलेबाट सीमा रेखामा जाँचबुझ भत्केको बिग्रेको सीमा खम्बालाई मर्मत गर्ने इत्यादि राख्ने चाहिँ 1979 मा दुवै देशको बिचमा नवीकरण गर्यो प्रोटोकल नवीकरण गर्दाखेरि चाहिँ नेपालका परराष्ट्र मन्त्री केबी शाहीले हस्ताक्षर गरेका थिए। पहिलो प्रोटोकल 1963 को चाहिँ ऋषिकेश शाहले हाम्रो तर्फबाट नेपालको मन्त्रीको तर्फबाट गर्नुभयो परराष्ट्र मन्त्रीको मन्त्री। अब नवीकरण 1979 मा भयो। अर्को नवीकरण 1988 मा भयो। 1988 मा भएको नवीकरणमा चाहिँ परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले चाहिँ अब हस्ताक्षर गरेका थिए। अब प्रधानमन्त्री चीनको प्रधानमन्त्री ली पेङको उपस्थितिमा त्यो बेलामा म पनि डेलिगेसनमा थिएँ सेकेन्ड म्यानको रूपमा। अनि अब त्यो हस्ताक्षर भइसकेपछि साँझमा हामीलाई प्रधानमन्त्री ली पेङले हामी 6 जनालाई बेजिङमा अडियन्स पनि दिएको थियो। हामी 11 जनाको डेलिगेसन थियौँ। हामी 6 जनालाई चाहिँ भेट पनि दिएको थियो कि। अब त्यसपछि अर्को बाउन्ड्री प्रोटोकल रिन्यू गर्नको निमित्त सन् 2008 देखि फिल्डमा कामहरू गरिरहेको छ। यसरी अब म के भन्छु भने जुन बेलामा सन् 1961-62 मा नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो त्यो बेलामा 32 ठाउँमा तेह्रमरे परेको थियो। 32 ठाउँमा सगरमाथा समेत 32 ठाउँमा तेह्रमरे परेको थियो। 31 वटा ठाउँमा तल्लो तहबाट समाधान भयो। 32औं सगरमाथाको स्वामित्व बारेमा चाहिँ प्रधानमन्त्रीको स्तरबाट भयो। नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चीनको प्रधानमन्त्री चाउ एन लाईको बिचमा समाधान भयो र त्यो पनि चाउ एन लाईले नेपाल भ्रमण गरेको बेलामा सबै अफिसियल काम सम्पन्न गरिसकेपछि 2017 साल असोज 16 गतेका दिन सिंहदरबारको ग्यालेरी बैठकमा पत्रकार सम्मेलन गरेर अनि सगरमाथा चमोलोङमा हाम्रो नेपाल र चीनको छलफल परेको थियो कसको स्वामित्व भनेर। अहिले चीन सरकार भन्न चाहन्छ कि यो नेपालकै हो भनेर उनले चाहिँ अब घोषणा गरेका थिए। त्यो बेलामा रमेशनाथ पाण्डे पत्रकार हुनुहुँदो झुरुक्क उठेर के भन्नुभयो भने अब चीनको प्रधानमन्त्री महोदय हिजोसम्म तपाईँले चमोलोङमा चीनको भनेर भन्नुभएको थियो, आज तपाईँले किन छाड्नुभयो नेपालको भन्नुभयो भनेपछि प्रधानमन्त्री चाउ एन लाईले जवाफ दिए, पत्रकार महोदय हेर्नुहोस् तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला केही महिना अगाडि चीनको भ्रमणमा गरेका थिए। उहाँले अब सगरमाथा नेपालको भनेर हामीलाई हाते कागजमा बनेको नक्साहरू डकुमेन्टहरू हामीलाई दिनुभएको थियो। हामीले पनि चमोलोङमा हाम्रो हो भनेर एकमुठा प्रमाण हामीले तपाईँको प्रधानमन्त्रीलाई दिएका थियौँ। तपाईँको प्रधानमन्त्रीले दिएको प्रमाण हाम्रो चीन सरकारले 4 तहबाट जाँचबुझ गर्यो। राजनैतिक, कूटनीतिक, प्रशासनिक र त्यसपछि प्राविधिक 4 तहबाट जाँच्दाखेरि चीन सरकार चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन हो भनेर चीन सरकारले चाहिँ निर्णय गरेको हुनाले अहिले मैले सगरमाथा नेपालको हो भनेर भनेको हुँ। म यहाँ जोड्न चाहन्छु विश्वेश्वर प्रसाद कोइरालाले लगेको त्यो हाते नक्सा नेपाली कागजको नक्सा कहाँबाट ल्याएका थिए? इतिहास शिरोमणि बाबुराम आचार्यको घरमा गाडीमा राष्ट्रिय झन्डा हल्लाउँदै बाबुराम आचार्यको कटेरोमा छाप्रोमा 2 चोटि गएका थिए। गएर बाबुराम आचार्यले दिएको डकुमेन्टका आधारमा बल्ल विश्वेश्वर प्रसाद कोइरालाले दिएपछि त्यही डकुमेन्टलाई चीनले मान्यो। हेर्नुहोस् भनेपछि विज्ञहरूको कस्तो महत्त्व रहेछ भन्ने कुरो यसबाट पनि जान्न सकिन्छ नि। त्यस कारणले मैले यहाँ जोड्न खोजेको त्यही अब 32 वटा ठाउँमा पनि सबै ठाउँमा चाहिँ समस्या समाधान भइसकेको हो कि। अब म कुरा आउँछु कृपया। अब अहिले यो किन कुरा उठ्यो त भन्दाखेरि म सन् 1962-63 को सीमाङ्कन पनिमा जान्छु र
प्रतिवेदन चित्तरञ्जन नेपालीले प्रस्तुत गर्नुभएको पञ्चायत मन्त्रालयमा तत्कालीन प्रतिवेदनमा के लेखेको छ भने यो लिमी नामखामा पनि त्यो बेलामा छलफल परेको रहेछ, कसको हो, नेपालको हो कि चिनको हो भनेर। अनि छलफल गर्दाखेरि नेपालको तर्फबाट र चिनको तर्फबाट संयुक्त कुराकानी भयो, क्षेत्रमै गएर कुराकानी भयो। नेपालले के भनेछ भनेदेखि नेपाली जनताले उदु पर त्यहाँ भएकोमा चराउन हाम्रा भेडा, च्याङ्रा, खच्चर, गधा लैजान्थ्यो, त्यस कारणले गर्दाखेरि त हाम्रो हो त्यो भनेर भनेछ। चीन पक्षको डेलिगेसनले जवाब दिएछ, हो तपाईँहरूको भेडा चौरीसँग पनि यहाँ चुराउन ल्याउँथ्यो, तर हामीले तपाईँको बासिन्दाबाट शुल्क लिन्थ्यौँ, पैसा तिर्न नसक्नेले भेडाको घिउ चौरीको घिउ हामीलाई दिन्थे, त्यस कारणले यो त हाम्रो हो भनेपछि यो संवाद नेपाल सरकारको तत्कालीन क्याबिनेटमा पुगेपछि कसरी समाधान गर्ने भनेर भन्दाखेरि एउटा प्रस्ताव गरेछ, अब पानी ढलोको सिद्धान्त अपनाउँदा ठिक होला भन्ने भएछ र अनि चीनको डेलिगेसनसँग पनि फेरि अर्को राउन्डमा कुराकानी गरेदेखि उसो भए यसमा चाहिँ पानी ढलो जे भन्छ त्यो क्षेत्र जता पर्छ त्यतै अङ्कन गर्ने भनेपछि पानी ढलोको सिद्धान्त अपनाएर चाहिँ सीमाङ्कन गरिएको छ। यहाँ पिलर नम्बर 11 टाकुले भन्ज्याङमा गाडिएको छ, 5022 मिटर छ। अनि त्यो टाकुले भन्ज्याङमा भएको सिमाना उत्तरतर्फ गएर अलिकति पूर्व गएर फेरि उत्तरतर्फ गएर अनि त्यसपछि गएर अन्तिममा गएर चाहिँ अब 12 नम्बरमा पुग्छ कि 12 नम्बर पिलर चाहिँ नाम्जा भन्ज्याङमा छ, जुन चाहिँ भन्ज्याङबाट एउटा बाटो छ, पैदल बाटो ताक्लाकोट जाने, मानव सरोवर जाने पनि त्यहाँ 12 नम्बर पिलर छ। त्यहाँ 5000 त्यो चाहिँ अलि होचो 5200 चान्चुनको मिटरमा पर्छ अघि। अब यसरी अनि दुईटा सीमा पिलरको बिचमा पानी ढलोको सिद्धान्त, अब पहाडको थुम्को लाई सीमा मान्दै पानी ढलो मान्दै फेरि अर्को पहाडको थुम्को गर्दै गर्दै अन्तिममा चाहिँ अनि नामखा भन्ज्याङमा लगेर सीमा टुटिएको छ। अब यहाँ मलाई के भन्न मन लाग्यो भनेदेखि यदि त्यो 1961-62 मै बनेको सीमा नक्सा छ, 1962 मा सीमा खम्बा 11 र 12 को कोअर्डिनेट भनेको अक्षांश देशान्तर उचाइ छ, त्यो अहिले जाँदा त पत्ता लागिहाल्छ नि। नक्सा लगेर भिडाउँदाखेरि त थाहा भइहाल्छ नि। नक्सा लगेर भिडाउँदाखेरि चाहिँ पन्नमु डाँडा लाप्चा भन्ज्याङको अब पश्चिम उत्तरतिर डाँडो छ, त्यहाँबाट दक्षिणतर्फ 11 नम्बर पिलर अब चाहिँ डाँडोमा छ होइन। त्यो जम्मै त्यो बिचको पानी ढलो हेर्नुहोस्, पानी ढलोको सिद्धान्त अपनाएको भनेको जमिनको उच्चो भाग जहाँबाट बर्खाको पानी पर्दाखेरि नेपालतिर झर्ने नेपालको भूमि भयो, चीनतिर जाने त्यहाँदेखि उता चीनको भूमि भयो, त्यो डाँडोलाई चाहिँ मानियो घरको धुरी जस्तो पारेर बनाएर। तर त्यो घरको धुरी जस्तो डाँडो श्रृङ्खला चाहिँ पानी ढलोको श्रृङ्खला चाहिँ पहाडको टुप्पो पार्दै 11-12 मा छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ अहिले भनेदेखि नि त्यो बेलामा सीमाङ्कनको बेलामा स्थानीय जनतालाई जानकारी नदिनु नै, सीमा रेखा यहाँबाट यसरी जान्छ भनेर जानकारी नदिनु नै अहिले स्थानीयवालाहरूले चाहिँ अब सिमानाको कुरा उठाएका हुन्। त्यो मूलतः स्थानीयले उठाएको विषय चाहिँ किन त अब त्यो अलिकति तपाईँले त भन्ने प्रयास गर्नुभयो त यहाँ एउटा सरकार एउटा प्रायोजित ढङ्गले अर्थात् ऊ केही न केही गर्न चाहन्छ, सन्देश दिन चाहन्छ कसैलाई, अथवा एक ढङ्गले अलग ढङ्गले विषय उठान पनि गर्न सकिन्छ। तर आफ्नै सरकारका बारेमा कति भन्नु अलि आफैलाई पनि लाज शर्म लाग्छ। तर स्थानीय मानिसले चाहिँ किन यो विषय उठाइरहेका छन्? स्थानीय मान्छेले चाहिँ के भने अहिले पनि अब भनौँ अब गएको वर्ष असोजको 2 गते हाम्रो बाबुबाजेले त खच्चर च्याङ्रा परसम्म चराउन लगेका थिए नि भने अघि उनीहरूलाई पानी ढलोको सिद्धान्त अपनाएर पानी ढलोको श्रृङ्खला र अब सानो सानो थुम्को जोडिएको छ भनेर उनीहरूलाई जानकारी नै दिएन। यो विडम्बनाको कुरा हो कि
मूलतः यो कसले दिनु पर्थ्यो खास गरी त्यहाँको त्यो बेलामा सीमाङ्कन गर्ने प्राविधिक संयुक्त टोलीले दिनु पर्थ्यो स्थानीय व्यक्तिलाई, जनप्रतिनिधिहरूलाई लिएर स्थानीय निकायलाई प्रवाह गरे भए राम्रो हुन्थ्यो। यो कुरो हेर्नुहोस्, नेपाल र भारतमा पनि यस्तै लागू हुन्छ। कञ्चनपुरको प्याराताल एरियामा अब नेपाली जनताले प्याराताल हाम्रो भनेर दाबी गरेका छन्, हो पनि हो कि, तर दुई देशको टोलीले सीमाङ्कन गर्ने बेलामा त्यो प्यारातालको चाहिँ भाग चाहिँ भारततर्फ बाँडेर गरिदिएछन्। किनभने जङ्गे खम्बा नम्बर 194, 95, 196 यसरी सीमा यसरी आउनुपर्नेमा प्राविधिक टोलीले 194बाट सोझै 196मा तेर्सिदिँदाखेरि 195 को भाग त गयो। त्यसैले यहाँ भनेको चाहिँ चाहे त्यो नेपाल र भारतको सिमाना होस्, चाहे त्यो नेपाल र चिनको सिमाना होस्, स्थानीय बासिन्दा, सीमावर्ती बासिन्दालाई स्थानीय सरकारलाई जानकारी नदिनु नै यो बेलामा स्थानीयहरूले सीमाको कुरा उठाउने हो। अर्को मलाई के भन्नु मन लाग्यो भनेदेखि नेपाल र चिनको बिचमा त यस्तो नक्सा बनेर प्रोटोकल रिन्यू भनेर आइसकेको छ भने त्यो नक्सा, सीमा नक्साको एक प्रति सम्बन्धित जिल्लाको सिडिओलाई दिँदा के बिग्रिन्थ्यो? यदि अब हुम्लाको सिडिओलाई त्यो नक्सा पहिले दिएको भए सिडिओले नक्सा पढ्न नसक्ने भए तापनि त्यहाँ भवन विभागका इन्जिनियर त हुन्छन् नि, इन्जिनियरद्वारा पढाएर अनि नक्सा र जमिन भिडाउँदाखेरि त पत्ता लागिहाल्थ्यो नि। ताकुरे डाँडो यो हो, नाम्जा भन्ज्याङ त्यो हो, अघि र फल्ना डाँडो यो हो, अब चाहिँ अब पानी ढलोको रिज यसरी गयो रे, रिज भनेर त बनाउँथ्यो र त्यस बेलामा स्थानीय तहबाट सिडिओ कार्यालयबाटै समाधान हुन्थ्यो नि। यो नक्सा नदिनु नै पनि अर्को गलत हो। दोस्रो गलत मैले भने है, सीमावर्ती जनतालाई र स्थानीय सरकारलाई जानकारी नदिनु, सिडिओलाई कमसेकम चाहिँ नक्सा दिनुपर्ने। नक्सा दिँदाखेरि गोप्य सिडिओले मात्र हेर्ने भनेर त दिन सकिन्थ्यो नि त। यो त किनभने दुवै देशको बिचमा हस्ताक्षर भएर नक्सा पनि नवीकरण गरिसकेको अवस्था भयो। यही नै ल्याकिङ भएको हुनाले गर्दाखेरि अहिले फेरि यो विवादको गाँठो आएको छ। यसमा राजनीतिक गन्ध मिसिएको मेरो बुझाइ छ है, मेरो बुझाइ राजनीतिक गन्ध मिसिएको छ। अब तपाईसँग नि म 1960 मा सन्धि भयो राजा महेन्द्र र लिसाओसी बीच। त्यसपछि पटक पटक यसका समस्याहरूका बारेमा तपाईले भन्नुभयो। 79 वटा मूल खम्बा, 20 वटा सहायक खम्बा, नेपाल र चीनको सीमा छुट्याउने ती खम्बाहरू पूर्व मेची उत्तरखण्डदेखि पश्चिम महाकालीको उत्तरखण्डमा राखिएको छ। त्यो खम्बा सबै चुस्त दुरुस्त अवस्थामा छ कि अथवा नेपाल र चीन बीच कहीँ कतै समस्या केही छ भन्ने तपाईँको ठम्याइ छ कि छँदै छैन? अब कम्प्लिट समस्या सुल्झेको स्थिति छ भन्ने। जस्तो भारतको बारेमा कुरा गर्ने हो नि, कालापानी, लिपुले, लिम्पियाधुरा, सुस्ता, वहाँ कति त्यो इलामदेखि लिएर हामी 70सम्म जान सक्छौँ। त्यहाँका स्थानीय मानिसहरू कहिले झडपमा उत्रेका छन्, कहिले उनीहरूले आएर पिटेका छन्, हाम्रा मान्छे मरणासन्न हुने गरेका छन्। सरकारको मुखमा त पट्टी बाँधिएकै छ। त चीनको सवाल, म यतातर्फ पनि जान्छु, तर चीनको सवालमा के छ त यो 79 वटा जुन मूल खम्बा छ, नेपाल र तिब्बत बिचको कतिपय पहिले झै झगडा भएको कुरा, युद्ध भएको कुरा, त्यस्ता इतिहास पनि छन्। हाम्रा वीरहरूले त्यो काम पनि गरेका थिए। त्यो के छ स्थिति चाहिँ? यो प्रत्येक पटक सीमा प्रोटोकल रिन्यू गर्नुभन्दा अगाडि संयुक्त तरिकाले दुवै देशका प्राविधिकहरूले सीमा रेखामा गएर जाँचबुझ गर्छन्। भत्केको बिग्रेको पिलर हो भने मर्मत सम्हार गर्छन्। लोप भएको पिलर छ भने पुरानो अक्षांश देशान्तरको तथ्यान्तबाट फेरि पुनःस्थापना गर्छन्। यो गर्ने काम निरन्तर भइरहेको छ। त्यसकारणले गर्दाखेरि अहिलेसम्म सीमामा समस्या केही पनि देखिएको छैन। नेपाल र चीन बीच सीमा समस्या छैन। अब 1988 अथवा भनौँ सन् 2008 सम्म चाहिँ केही पनि देखिएको छैन। अब चौथो बाउन्ड्री प्रोटोकल रिन्यू गर्नुको निमित्त सन् 2008 मा नेपाल चीन संयुक्त सीमा समिति गठन गर्यो। त्यसले नक्सा पनि बनाएको छ। जीपीएस को माध्यमबाट प्रत्येक पिलरको चाहिँ जीपीएस कोअर्डिनेट पनि स्थापना गरेको छ। जीआईएस को माध्यमबाट नक्सा विभिन्न लेयरमा नक्सा पनि बनेको छ। तर अब त्यसमा त्यो
नयाँ प्रोटोकलमा सही हुन सकेको छैन। 1988 पछि यत्रो वर्ष भयो। के कारणले भन्दाखेरि चाहिँ मैले आफ्नो मेरो अध्ययनमा नछिपाइकन मैले भन्नुपर्छ, त्यो बेलामा संयुक्त सर्वेक्षणमा जाँदाखेरि सन् 2008 पछि जाँदाखेरि चाहिँ नेपाल र चिनको सर्वेयरहरू संयुक्तमा जाँदाखेरि हाम्रो दोलखा जिल्लाको उत्तर लामाबगरको उत्तर लाप्ची गाउँ भन्ने छ। लाप्ची गाउँको उत्तर एउटा सानो चुटी छ, कोर्लाङ पारीको टिप्पा भन्ने चुली छ। त्यो चुलीमा बोर्डर मार्कर 57 मार्कर है, पिलर होइन मार्कर 57 हुनुपर्नेमा नेपाली पक्षले चाहिँ अलिकति नेपालतर्फ सारेर नेपालीले नै सारेछ। होइन अब यसमा के छ भने नेपाली पक्षले जम्मै प्रमाण भिजाउँदाखेरि आफ्नो प्रमाण भिजाउँदा कुठाउँमा गाडिएको रहेछ। गाडिनु पर्ने अब चीनतर्फ गाडिनु पर्ने नेपालतर्फ गाडिएर 6 हेक्टर जमिन भनेको 9 बिघा 79 रोपनी जति जमिनमा चाहिँ विवाद परेको, त्यो विवाद परेको थियो। यो चाहिँ कुन जिल्लाको? यो दोलखा जिल्लाको लामाबगर उत्तरको कोर्लाङ पारीको टिप्पा भन्ने चुलीकोमा चाहिँ त्यो यति विवाद परेको छ। अहिलेसम्म यो सुल्टेको छैन। हेर्नुहोस्, छलफल हुँदैछ। अनि त्यस बेलामा सगरमाथाको उचाइको पनि विवाद परेको थियो। चीनले भनेको थियो सगरमाथाको उचाइ चाहिँ 8845.35 देख्नुपर्छ भनेको थियो। नेपालले मानेन। हामी 8848 नै जबसम्म हामी नाप्दैनौँ तबसम्म ट्रेडिसनल मान्छौँ भनेर भन्यो। दुवै देशको संयुक्त सर्वे गरेर गत वर्षको अब डिसेम्बरमा परराष्ट्र मन्त्री, दुवै देशको परराष्ट्र मन्त्रीले भर्चुअलबाट सगरमाथाको नयाँ उचाइ 8848.8 मिटर गठन गरिसकेको छ। त्यो समस्या हल भयो। अब त्यही लामाबगर उत्तरको कोर्लाङ पारीको टिप्पा भयो एउटा कुरा छ। त्योदेखि बाहेक अरू कुनै पनि छैन। तर स्थानीय जनतालाई सीमाको ज्ञान नगराउनुको कारणले गर्दाखेरि नै मिच्यो हाम्रो बाबुबाजेले उपर पुगेको थियो भन्ने भएको हो। हेर्नुहोस्, र यसमा अब सरकारले यसलाई बहुतै संवेदनशील तरिकाले यसलाई कदम अगाडि चाल्नुपर्छ। र सीमा भनेको यस्तो संवेदनशील हो, सीमाका कारणले दुवै देशको सम्बन्ध सुमधुर पनि हुन्छ। दुवै देशको सम्बन्धमा चिसोपना, अमिलोपना, तिक्तता पनि आउन सक्छ। महत्त्वपूर्ण हामी चरणमा प्रवेश गर्दैछौँ कि यो बहसकै क्रममा अब सवाल के रह्यो भने यो गठबन्धनको सरकार छ। शेरबहादुर देउवाको नेतृत्वमा रहेको प्रचण्डजीहरूको क्रान्तिकारी, माधव कुमार नेपालजी एमाले विभाजन गरेर बनाएको, अनि राष्ट्रिय जनमोर्चा मोहन विक्रम सिंहले नेतृत्व गरेको, अनि बाबुराम भट्टराई र उपेन्द्रले नेतृत्व गरेको मधेस केन्द्रित भन्ने पक्ष मिलेर बनाएको सरकार छ। प्रमुख प्रतिपक्षी दल केपी ओलीले, त्यसको अध्यक्षले नेपाल र चीनबीच सीमा विवादै छैन, यो किन न्यु खोजेको भन्ने आशयले उहाँ सार्वजनिक रूपमा बोल्नुभयो। अब बताइदिनुहोस्, यो कूटनीतिक हिसाबले नेपालभित्र यत्रो विवाद छ, प्रमुख प्रतिपक्षी दलले त्यो दाबीलाई खारेज गरेको छ, गलत हो भनेर भन्यो, सरकारको दाबीलाई नै गलत हो भनेर भन्यो। ऊ सशक्त छ, भर्खरै निवृत्त भएको प्रधानमन्त्रीले। यसले नेपाल र चीन बीचको सम्बन्ध तत्कालीन र दीर्घकालीनमा के असर गर्छ? तत्कालीनमा चाहिँ मेरो विचारले चीनले हुँदै नभएको कुरो, आवश्यकै नपर्ने कुरोलाई फेरि जाँचबुझ गर्न किन उठायो र चीनप्रति किन जहिले पनि नेपालले अहिले सन्देह गर्यो, शङ्का गर्यो सिमानाको बारेमा भनेर भन्ने कुरो हुन्छ कि हुनु पनि। हेर्नुहोस्, अब दुईटा समितिले त जाँचबुझ गरेर प्रतिवेदन पनि दिइसकेको छ। 2072 सालमा परराष्ट्रको सहसचिव अर्यालको नेतृत्वमा सीमा यो होइन, अब झबिन्द्र अर्यालले चाहिँ जाँचबुझ गरेर प्रतिवेदन दिइसकेको छ कि। अर्को कुरो चाहिँ अब 76 साल मङ्सिरमा पनि सहसचिव कालीप्रसाद पराजुलीको नेतृत्वमा यो जाँचबुझ गरेर प्रतिवेदन दिइसकेको छ। अर्को कुरो 77 साल असोजमा 2 गते चाहिँ हुम्लाको सिडिओ गएर जाँचबुझ गरेर प्रतिवेदन दिइसकेको छ।
यी सबै प्रतिवेदनबाट तत्कालीन नेपाल सरकारले चीनसँग समस्या छैन भनेर भनेको छ भने ती प्रतिवेदनहरूलाई नहेरिकन त्यसलाई सबै कुरो बन्द गरेर अहिले नयाँ जुन अब समिति गठन गर्यो त्यसले गर्दाखेरि मलाई लाग्छ है चीनको मनमा अलिकति चिसो परेको छ। चिसो पर्दाखेरि नेपाल र चीनको सम्बन्ध यसले गर्दाखेरि परराष्ट्रको मामिला, अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा र अन्तर्राष्ट्रिय युनाइटेड नेसन्समा पनि त्यसको भनौँ अब चीन र नेपालको बिचको चाहिँ मामिला पर्यो भनेदेखि चाहिँ के हुन्छ, यो संवेदनशील कुरो हो। त्यस कारणले गर्दाखेरि नै अहिले अब प्रतिवेदन तिनीहरू हुँदाहुँदै ती प्रतिवेदनलाई अब हेरेर निराकरण गर्नुको बदलामा फेरि अर्को प्रतिवेदन दिनलाई अब समिति गठन गरिएको छ। विद्युत वर्गले बजारमा के पनि ल्याएको छ भने यो समितिले चीनले सीमा मिचेको छ भनेर प्रतिवेदन बनाउनलाई यो नयाँ समिति बनायो भन्ने पनि विद्युत वर्गले भनेको छ। यद्यपि म चाहिँ मान्दिनँ, किनभने सीमा भनेको प्राविधिक कुरो हो, 2मा 2024 चारै हुनुपर्छ अघि, तर सम्बन्धित विज्ञ हुनुपर्छ, परराष्ट्र मामिलाका जानकार हुनुपर्छ। जहिले पनि सीमामा हस्ताक्षर प्रोटोकल गर्ने भनेको परराष्ट्र मन्त्रालयबाट गरिने हो। त्यसकारण अहिले यो गृहबाट टेकअप गरियो, गृहबाट टेकअप गरिनु नै जनतालाई अलिकति शङ्का चाहिँ लागेको छ र यसले नेपाल र चीनको बिचमा यसरी नेपालले चीनलाई स्पष्ट पार्न सकेन भने हामीले समिति गठन गरेको यो कारणले गर्दाखेरि हो है, कृपया बुझ्नुहोस् भनेर आफ्नो धारणा स्पष्ट गर्न सकेन भने दीर्घकालीन रूपमा पनि नेपाल र चीनको बिचमा सम्बन्ध नराम्रो पर्न सक्छ। चीनले नेपालमा रेलको लिग बनाइदिने भनेर भनिएको छ, अनेक अन्य योजनाहरू छ। चीनको BRI चाहिँ प्रोजेक्ट लागू हुन्छ, त्यो नहुन पनि सक्छ यसले गर्दाखेरि, किनभने सीमा भनेको त संवेदनशील कुरो हो। त यो जुन नामखाको 5 र 6 को जुन सीमाको कुरा छ नि, त्यसलाई हामीले अब बुझ्दा सरकारले कमिटी बनाइसकेपछि त्यसलाई विभाजित क्षेत्र भन्ने कि के रूपमा बुझ्नु बताइदिनु हो। अब सरकारले त समिति बनाइसक्यो, हाम्रो सरकारले बनायो नि, मेरो सरकारले बनायो, हामीले विभाजित क्षेत्र बनायो पनि बनायो नि। अब गर्नुपर्ने चाहिँ के हो भनेदेखि चाहिँ चीनको पनि काउन्टर पार्ट लिएर संयुक्त तरिकाले नक्सा अनि त्यो सीमा खम्बा नम्बर 11-12 अहिले बनाएको समितिले चाहिँ 9 नम्बरदेखि हिल्सादेखिको जाँच गर्ने भनेको छ। हिल्सामा नेपालतर्फ 9-1 पिलर छ, चीनतर्फ 9-2 पिलर छ कि, अनि त्योभन्दा उत्तर 10 नम्बर छ। टाकुले डाँडोमा 11 नम्बर, 12 नम्बर नाम्जा भन्ज्याङमा छ। यो सबै जाँचबुझ गर्नलाई संयुक्त तरिकाले पुराना नक्सा दस्तावेजहरू, पिलरको अक्षांश देशान्तरको कोअर्डिनेट, पानी ढलो सिद्धान्त अपनाइएको सेगा कोरेको यो क्षेत्रमै गएर त्यो नक्सा र तथ्याङ्क जनतालाई, स्थानीय जनतालाई, अब राजनीतिक पार्टीका नेताहरूलाई, स्थानीय नेताहरूलाई देखाउँदै नक्साबाट जमिन भिडाउनुपर्छ। हेर्नुहोस्, नक्सामा टाकुले डाँडो यो, जमिनमा त्यो हो। अब नक्सामा नामखा भन्ज्याङ यहाँ छ, बाटो पनि देखियो, अब चाहिँ जमिनमा त्यो हो हेर्नुहोस् अब भनेर देखाउँदै गरेपछि अब ती स्थानीय जनतालाई नै भन्नुपर्छ। अब टाकुले डाँडोको 11 नम्बर पिलरबाट पानी ढलोको सिद्धान्त अपनाएर धुरी नै पानी, जमिनको धुरी नै धुरी लगेर डाँडो गरेर देखाएर उनीहरू देखाएपछि उनीहरूलाई भन्नुपर्छ, ल अब भन्नुहोस् त चीनले अहिले बनाएको परको सेतो 11 भवन कहाँ पर्यो, पानी ढलोभन्दा उत्तर पर्यो कि पानी ढलोभन्दा दक्षिण पर्यो कि पूर्व पर्यो कि पश्चिम पर्यो, लौ भन्नुहोस् भनेर उनीहरूलाई भन्न लगाएपछि उनीहरूले नै भन्नेछन् पानी ढलोबाट यो त उत्तरतर्फ पश्चिम। अर्को महत्त्वपूर्ण पक्ष है, जस्तो सीमाको विवाद भनेको दुवै पक्ष बसेर सुल्झने विषय हो। अब चिनिया दूतावासको प्रवक्ताले यो उहिले सुल्झिसकेको विवाद छैन भनेर स्पष्टीकरण सार्वजनिक रूपमा उनले स्टेटमेन्ट जारी गरेका छन्। अब नेपालमै प्रतिपक्षी दलको नेताले चाहिँ छैन, किनभने उहाँले पहिले नै भनिसक्नु भएको छ परराष्ट्र मन्त्री प्रदीप ग्यावाली हुँदा विवाद छैन भनेर सार्वजनिक ढङ्गले बोलिसकेका हुनाले उहाँले त्यसलाई निरन्तर एडभोकेसी गर्ने एउटा विषय छ। चीनले मानिलिनुहोस्
मान्दिनँ, स्वीकार्दिनँ, हामी बस्दैनौँ भन्यो भने अब नेपालले के गर्ने? चीन मान्दैन भन्ने म पक्षमा छैन, किनभने चिनिया दूतावासले 77 साल असोजको 7 गते दूतावासका प्रवक्ताले विज्ञप्ति जारी गर्दाखेरि यदि कसैलाई शङ्का लाग्छ भने पुनः प्रमाणीकरण गर्न सक्छ भनेको छ। पुनः प्रमाणीकरण गर्न उनीहरू तयार छन्, उनीहरू तयार छन्। अब हामीले भन्नु पर्यो, नेपाल सरकारले भन्नु पर्यो, तपाईँहरूले 77 साल असोजको 7 गतेको विज्ञप्ति गरेर पुनः प्रमाणीकरण गर्नु सक्छ भनेकोमा प्रमाणीकरण गर्नको निमित्त कृपया तपाईँहरूको प्रतिनिधि पठाइदिनु होला भनेर अहिले संयुक्त तरिकाले प्रमाणीकरण गरेर जनतालाई देखाइदियो भनेदेखि त समस्या समाधान हुन्छ नि। अब एउटा कुरा मलाई भन्न मन लाग्यो कि अब मैले भने कि भएन, अब नेपाल चीन सीमा प्रतिवेदन 2021 नारायण प्रसाद राजभण्डारीको त्यो बेलामा पनि विवाद परेको कुरा मैले भनिसकेँ हो कि अघि होइन, बताउनुहोस्। त्यो बेलामा पनि अब विवाद परेर दुवै पक्षको बिचमा छलफल हुँदाखेरि अब नेपालीहरूले भेडा च्याङ्ग्रा चराउन लागेको परसम्म, अनि अब चीनले भन्ने हो तर हामीलाई शुल्क तिरेर बुझाउन दिएको, स्वामित्व त हाम्रो हो नि भनेर भनेको थियो। आखिरमा क्याबिनेटमा तत्कालीन नेपाल सरकारको तत्कालीन श्री 5 को सरकारको क्याबिनेटमा पुग्दाखेरि चाहिँ पानी ढलो सिद्धान्त अपनाउने भनेर त्यो प्रतिवेदनमा उल्लेखै छ हो। अनि यसरी समस्या समाधान भइसकेको हो। त्यो अनि हामी कहाँ त्यो डकुमेन्ट हेर्ने चलन हुँदैन? समस्या छ, समस्याहरू के हो भन्ने बारेमा त्यो विगत नहेरिकन यसै लफाजीको भरमा गरिन्छ, यो कस्तो संयन्त्र? त्यसैले त गाह्रो पर्यो थियो। यहाँ त नक्सा प्रमाण तथ्याङ्क नहेरिकन बोल्न हुँदैन। त्यसकारणले यहाँ त अब सरकारी स्तरमा पनि उहाँहरूलाई प्रतिवेदन हेर्ने फुर्सद पनि हुँदैन। जस्तो परराष्ट्र सचिवलाई भनौँ न, फुर्सद छैन। मन्त्रीको भ्रमण कता गर्ने, कसलाई बोलाउने, कहाँ जाने इत्यादि भन्ने प्राविधिक सहसचिवलाई पनि सचिवको अब सहायता गर्दाखेरि उत्तिकै छ। प्रत्येक प्रधानमन्त्रीको भ्रमणमा परराष्ट्र सचिव हुनुपर्छ, राष्ट्रपतिको भ्रमणमा पनि हुनुपर्छ। जानुभन्दा पहिले तयारी गर्नु पर्यो। यो प्राविधिक कुरो अध्ययन गर्नलाई उहाँहरू परराष्ट्र सचिव इच्छुक हुनुहुन्छ, तर समय उहाँलाई छैन है। त्यस कारणले गर्दाखेरि अध्ययन गर्नुपर्छ, बिना अध्ययन हुँदैन। अहिले पनि गृह मन्त्रालयले पहिले परराष्ट्र मन्त्रालयलाई बुझेको भए यसबारेमा के भएको छ भनेपछि त परराष्ट्रले त डकुमेन्ट त खोजेर त दिन्थ्यो होला नि। अनि त्यसैले हामी कहाँ चाहिँ अध्ययन गर्ने, अब कुनै पनि ठाउँमा जाँदाखेरि गृह कार्य गर्नको चाहिँ हामी अल्छी छौँ है। तर हेर्नुहोस्, मैले पनि तपाईँले सोध्नुहुन्छ होला भनेर गृह कार्य गरेर सानो बनाएर ल्याएको छु। तपाईँले पनि के टिप्नु भएको रहेछ। यो हो तरिका। कहीँ कसैसँग छलफल गर्न जाँदाखेरि पनि पहिले आफूले गृह कार्य गरेर हामीले यो कुरो राख्ने। हाम्रो छिमेकीले यस्तो काउन्टर जवाफ दियो भने हामीले त्यसको पनि प्रतिवाद यो गर्ने, सवाल जवाब। समस्या यो झिक्न सक्छ हाम्रो अब छिमेकीले चीन अथवा भारतसँग जाँदाखेरि छिमेकीले यो झिक्न सक्छ। यो झिक्यो भने हामीले यस्तो जवाफ दिने। पहिले गृह कार्य गरेर टोलीमा इक्कुप भएर अनि एकजनाले मजासँग बोल्यो भने अर्को सरकार पनि कन्भिन्स हुन्छ नि। अर्को सरकारी पक्षहरू पनि मूर्खता आएको हुँदैन नि, होइन? नक्सा प्रमाण र तथ्याङ्क देखाउने बित्तिकै त उसले पनि मान्नुपर्छ, ढिलो या चाँडो। त्यस कारणले गर्दाखेरि अहिले पनि नक्सा प्रमाण भिडाउँदाखेरि मेरो आफ्नो मोटो दिमागले मैले नक्सा यहाँ पाइनँ। यो नेपाल चीनको नक्सा हेर्नुहोस्, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा गएर शुल्क तिरेर सेट ल्याएको छु चाहिँ अब 45वटा। यो लिमी नामखाको चाहिँ नक्सा नम्बर 4 र नक्सा नम्बर 5 पर्दो रहेछ। तपाईँ कहाँ आउनुभन्दा मैले हिजो राति नै नक्सा मैले डिजिटल नक्सा ल्याएको थिएँ शुल्क तिरेर। नक्सा नम्बर 4 र 5 नेपाल चीन सीमा नक्सा हो कि त्यो रहेछ। यसरी गृह कार्य गरेर जानलाई हामी अल्छी छौँ। अनि त्यस कारणले गर्दाखेरि छिमेकीले एउटा प्रश्न राखिदियो, तेर्स्याइदियो भने हामी हेर हुँ गरेर फर्केर त्यसै फस्छौँ। अनि चाहे सीमा सम्बन्धमा होस्, चाहे गृहकै कुरा होस्, चाहे जलस्रोतको कुरा होस्, चाहे व्यापार वाणिज्यको कुरा होस्, हामी गृह कार्य गर्नेमा अल्छी छौँ। तर अहिले सरकारी पदाधिकारीलाई यो नरुच्ला। हिजो आजको नयाँ जेनेरेसनमा सरकारी पदाधिकारीमा पनि अध्ययन गर्ने बानी बसेको छ, किताब लेख्ने बानी बसेको छ, रिसर्च गर्ने बानी बसेको छ। कतिपय सरकारी पदाधिकारीहरू डक्टरेट गरिसकेका छन्। आक्षेप लगाएको त होइन, तर समय हुँदैन उहाँहरूलाई।
जहिले पनि हतार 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 आफ्नो तोकिएको काम त एउटा छँदैछ। यो अध्ययन अनुसन्धान गरेर बस्नुलाई त समय हुँदैन। त्यस कारणले हो हामी अध्ययन अनुसन्धानमा अल्छी भएको हुनाले छिमेकी देशले हामीलाई हेप्ने पनि यही हो। अब सवाल रह्यो उत्तरको हामीले सक्यौँ है, अब दक्षिणतर्फ केन्द्रित रह्यो। म कार्यक्रमको अन्त्यतिर पनि आएँ। नेपाल र भारत बीचको सीमा समस्याका कुरा लामो समयदेखि हामी सुनिरहेका छौँ, बेहोरिरहेका छौँ, देखि पनि रहेका छौँ। चीनको समस्या यसो निस्क्यो, समिति बनाइदिइहाल्यो अध्ययन गर्न। तपाईँले अघि नै भन्नुभयो यो अलिकति राजनीतिक गन्ध पनि छ यो कमिटी गठनमा, अनि कसैलाई केही सन्देश पनि दिन खोजेको छ। राजनीतिक तिक्रमको कुरा हुन्छ नि, राजनीतिक लाभका लागि अनेक गरिन्छ, राष्ट्रलाई नै त्यो बबौतीमा हालिदिने त्यो ढङ्गले पनि सोच गरिन्छ। हामी कहाँ राजनीतिक लाभका लागि यस्ता धन्दा हुने नै गर्छ। त दक्षिणको जुन सवाल छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा कति समस्या छ र त्यो समाधानका लागि अहिलेसम्म अपनाइएका, अब यही सरकार आएपछि भनौँ न, अपनाइएका विभिन्न प्रयत्नहरू तपाईँले केही पाउनु भएको छ? हो, अब नेपाल र भारतको सीमा रेखामा अङ्ग्रेजकै पालोमा चाहिँ अब जङ्गे खम्बाहरू गाडिएको थियो, हो कि? जङ्गे खम्बा गाडिएकोमा लामो लामो दूरीमा सीमा खम्बा गाडिएकोमा र त्यो दुईटा सीमा खम्बाको बिचको सिमानाहरू घुमेर परेको हुनाले गर्दाखेरि त्यसलाई बिचबिचमा अब मध्यस्थ खम्बा साना खम्बा गाड्नको निमित्त सन् 1981मा नेपाल भारत संयुक्त प्राविधिक सीमा समिति गठन गर्यो। त्यसले सन् 2007सम्म काम गर्यो र अनि नक्सा पनि बनायो, सीमा नक्सा बनायो। अब लगभग 97% को सीमा नक्सा बनायो, 182वटा नक्सा बनायो। 3% को नक्सा बाँकी, त्यो चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रको नक्सा बनाउन बाँकी थियो। त्यत्तिकै बाँकी थियो। सन् 2007मा त्यो समिति विघटन गरियो। अनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा आउँदा फेरि बोर्डर वर्किङ ग्रुप गठन भयो र दुवै देशका नापी विभागको महानिर्देशकको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप बनेको छ। त्यो अन्तर्गत उपमहानिर्देशक, दुवै देशका उपमहानिर्देशकको बिचमा सर्वे अफिसियल्स कमिटी बनेको छ। अनि ती दुईटा अन्तर्गत चाहिँ प्रत्येक जिल्लाको सिडिओ, हाम्रो भारतको डिस्ट्रिक्ट मजिस्ट्रेटको संयोजकत्वमा फिल्ड सर्वे टिम गठन भएको छ। त्यो फिल्ड सर्वे टिमले सन् 2022 सालसम्ममा भत्किएका बिग्रेका पिलरहरू अब चाहिँ मर्मर सम्मार गर्ने, 10 गजालाई इन्ट्याक्ट राख्ने भनेर भनिएकोमा गत 1.5 वर्षदेखि फिल्ड सर्वेको काम पनि केही पनि हुनु रोक्यो, काम केही भएको छैन, कतै पहल छैन, प्रयत्न छैन। यो कारण त्यसैले गर्दाखेरि सीमा विवाद छ। र अब कालापानी र सुस्तामा सीमा विवाद छ भने त मैले पहिले पनि भने दुईटा प्रधानमन्त्रीकै स्तरबाट कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र चाहिँ हाम्रो कति अतिक्रमण भएको छ र सुस्तामा कति अतिक्रमण भयो छुट्याएर बताइदिनुहोस् त, किनभने तपाईँले बोलेको चिजलाई अर्थ लाग्छ। त्यसकारण म यो सबैको ध्यान जाओस्, नेपाली जन, यो 3 करोड नेपाली जनले बुझुन् भन्न खोजेको। सुस्तामा चाहिँ 145 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। मिचिनुको कारण चाहिँ नारायणी नदीले अब सुगौली सन्धि 1816 सनमा चाहिँ बगेको नदीभन्दा नेपालतर्फ हानिएर भङ्गालो हानेर अनि नेपालको जमिन कटान गरेको हुनाले भारतीयले दाबी गरेर 145 वर्ग किलोमिटर भूभाग सुस्ता हाम्रो 145 वर्ग किलोमिटर। अब कालापानी लिपुलेक लिम्पियाधुरामा चाहिँ अब 372 वर्ग किलोमिटर भूभागमा अतिक्रमण परेको छ मेरो सङ्गणना अनुसार है, मेरो कम्प्युटेसन अनुसार। अब नेपाल सरकारले चुच्चे नक्सा निकाल्यो 2077 साल जेठको 7 गतेमा। त्यो चुच्चे नक्सा ठिक छ? त्यो तपाईँको दृष्टिकोणमा अब नेपाल सरकारले किन चुच्चे नक्सा निकाल्नु पर्यो भनेर भन्दाखेरि चाहिँ भारतले त्योभन्दा अगाडि 2 नोभेम्बर 2019 का दिनमा इन्डियाको न्यू पोलिटिकल म्याप अफ इन्डिया भनेर निकालेर नेपालको यो लिपुलेक कालापानी जम्मै खर्लप्प भारततर्फ बालेर हारेर नक्सा बनायो। नेपाल सरकारले प्रोटेस्ट लेटर पठायो, कुरा गर्नु पर्यो भनेर। अघि 5वटा प्रोटेस्ट लेटर पठायो, भारतले जवाफ दिएन। त्यही बिचमा भारतको अब रक्षा मन्त्री राजनाथ उनले चाहिँ
यही हाम्रो कालापानीबाट लिपुलेक भन्ज्याङसम्म बनाएको मार्गको भर्चुअल उद्घाटन पनि गरे। हेर्नुहोस्, अब उद्घाटन गर्दाखेरि तामझामका साथ स्थल सेनाध्यक्षदेखि लिएर इन्जिनियर, वरिष्ठ इन्जिनियरहरूलाई राखेर उद्घाटन गरे। नेपालले कुराकानी गर्यो भनेर फेरि नोट पठायो, चाहिँ कुराकानी हुन सकेको छैन। कुराकानी हुन नसकेको हुनाले विवश भएर नेपालले चुच्चे नक्सा भनेको जुन भारतले आफ्नो उसको नक्सामा चाहिँ राखेको थियो, अब नेपालले पनि चुच्चे नक्सा निकाल्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको पालोमा यो एकदमै भनौँ अब साहसपूर्ण काम गरिएको हो। सुगौली सन्धिले अङ्कन गरेको क्षेत्रको नेपालले चुच्चे नक्सा निकालेको छ। त्यो दाबी चाहिँ हाम्रो पुरा हाम्रै हो, त्यो पहिलेदेखि जमिन हो त्यो। किनभने सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली नदी अथवा महाकाली नदी भनेको छ। यहाँ महाकाली नदीको उद्गम कुन हो भन्दाखेरि चाहिँ त्यो पुरानो नक्सा दस्तावेजहरू सन् 1816 मा सन्धि भयो, सन् 1819 को अङ्ग्रेजले बनाएको वेब नक्सा छ, 1827 को अर्को नक्सा छ, 1857 को नक्सा छ। यी सबै नक्साहरू 1860 भन्दा अगाडिको नक्साहरूमा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर KALE काली रिभर लेखिएको छ। हेर्नुहोस्, अब हाम्रो महाकाली नदीको उद्गम स्थल उद्गम भनेर। पछि भारतले त्यो काली नदीलाई नामै परिवर्तन गरेर कुटियाङ्टी भनेर भनिदियो। काली नदी त लिपुलेकबाट निक्लेकोलाई काली भनेर लेखेको नक्सा भयो। अब वर्तमान भारतले त्यो लिपुलेकबाट निक्लेको कालीलाई पनि नमानेर त्योभन्दा दक्षिण अब एउटा मन्दिर छ, कालीको मन्दिर छ, त्यसबाट एउटा बलजप्ती दुईटा सानो सानो पोखरी बनाएर सानो खोलो, तिरतिरे खोलो निकालेको छ। त्यो पो हो काली त। कालीको मन्दिरबाट निक्लेको पो काली हुन्छ। कहाँ छ लिम्पियाधुरामा कालीको मन्दिर भनेर अड्डिलिएको छ। र तर पुरानो नक्सा दस्तावेज अनुसार नेपाल सरकारले चुच्चे नक्सा निकालेको छ। र चुच्चे नक्साको नेपालले निकालेको बारेमा भारतीय विदेश मन्त्रालयको प्रवक्ताले यो नोट गरिएको छ मात्रै भनेर भनियो। प्रोटेस्ट गरेको छैन। हेर्नुहोस्, अब चुच्चे नक्सा किन निकाल्यौ तिमीहरूले भनेर चाहिँ भारतले प्रोटेस्ट गर्न सकेका छैन। त्यस कारणले गर्दा यस्ता प्रमाणहरूको कारणले गर्दाखेरि चीनतर्फ पनि यस्तै प्रमाणहरूको कारणले गर्दाखेरि अङ्कन भइसकेको छ। र भारतमा यसरी अङ्कन अब गर्नलाई हामीले अगाडि बढाउनुपर्छ। हाम्रो अहिलेको सरकारले म त भन्छु अब कि अब यो चुच्चे नक्सा जुन लिपुलेक, कालापानी, लिम्पियाधुरा सम्बन्धमा अब वार्ता गर्नु पर्थ्यो। दुवै देश बसेर वार्ता गरौँ भनेर वार्ता टोली त यतातिर पनि बनाउनु पर्ने थियो नि। त अब चीनतर्फ मात्रै निरीक्षण टोली किन जानु कुत्तीको बाटो जस्तो भयो। अहिले तत्काल चाहिँ गर्नुपर्ने प्राथमिक एकातिर अर्कोतर्फ जस्तो भयो। ठिकै छ, चीनसँगको सवाल उप पनि स्थानीयवासीले प्रश्न उठाएपछि त्यस उप कुनै न कुनै सम्बोधन गर्नु ठिकै थियो, तर त्यतातर्फ बढी प्राथमिकता हुनुपर्छ। अब कार्यक्रमको ठिक अन्त्यमा नेपाल र भारत बीचको सीमामा कति ठाउँमा अतिक्रमण भएको छ र कति वर्ग किलोमिटर जति सालाकाला हामी अतिक्रमणको शिकार भएका छौँ, अर्थात् हाम्रो भूमि भारतले कब्जा जमाएको छ र कति ठाउँमा उनीहरूले अतिक्रमण गरेका छन्। भारतले, उनीहरूले भनेको भारतले भन्न खोजेको त्यो तपाईँको जानकारीमा आएको सुनौ त संक्षिप्त। मेरो अध्ययन अनुसार अब नेपालको 77 जिल्ला मध्येमा 27वटा जिल्ला भारतसँग सीमा गाँसिएको छ। त्यसमध्येमा 24वटा जिल्लामा सीमा विवाद रहेको छ। यस्तो 24वटा जिल्लाको 71 स्थानमा, ठुलोदेखि लिएर सानोसम्ममा 71 स्थानमा चाहिँ सीमा विवाद रहेको छ। सबभन्दा ठुलो लिपुलेक, कालापानी, लिम्पियाधुरा भयो। दोस्रो ठुलो चाहिँ अब नवलपरासीको सुस्ता भयो। अनि बाँकी रहेको 89 वर्ग किलोमिटर चाहिँ साना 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 कुराहरू पनि छन्, जस्तो कञ्चनपुरको प्याराताल, परासन, सप्तरीको गोविन्दपुर, सखडाको कुरा आयो अघि। अनि अब सुनसरीको भण्टाबारी एरियाको कुरा आयो। झापाको अब मेची नदी तटीय क्षेत्रको समस्याको कुरा आयो। झापाको उत्तर बाहुनडाँगीको चाहिँ कुराहरू आयो। बर्दियाको गुलरियाको कुराहरू आयो अघि। यस्ता चाहिँ 71 ठाउँमा छन्। र मेरो अध्ययन अनुसार चाहिँ सबभन्दा सानो क्षेत्र भनेको हाम्रो इलामको पशुपति नगर चाहिँ अहिले नगरपालिका भयो, साबिक गाउँपालिका थियो। पशुपति नगरको फाटक भन्ने ठाउँमा
आधा रोपनी जमिन नेपालको जमिन भारतले मिचेको छ। आधा रोपनी भनेको एउटा सानो घर घडेरी, मेरो घडेरी त 5 आनामा बनाएर म घर बनाएर बसिराखेको छु। 8 आना जग्गा एउटा सानो त्यो पनि मिचेको छ। अनि मैले यहाँ प्रश्न तथ्याउनु खोजेको चाहिँ के नेपालभन्दा भारत चाहिँ क्षेत्रफलमा 22 दोब्बर ठुलो देश हो, नेपालको आधा रोपनी जमिन भारतलाई नपुगेको होला? म चाहिँ के भन्छु भने यसको जवाफ किमार्थ नपुगेको होइन, मनोवैज्ञानिक तरिकाले नेपाललाई प्रभाव पार्नको निमित्त उता पनि मिचिदियो, यता पनि मिचिदियो, यता पनि मिचियो। एउटा सानो केटोलाई हामीले ढाडमा ट्याप्प हान्यो, गालोमा देब्रेपट्टिमा हान्यो भने दाइ नगर्नुहोस् न, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भनेर भन्छन् नि। त्यस्तै पो हो कि मेरो मोटो दिमागले त्यस्तै गर्न खोजेको हो कि त्यसरी 18 जग्गा पनि मिचिएको छ? सालाखाला कति वर्ग किलोमिटर चाहिँ मिचिएको होला भनेर 606 वर्ग किलोमिटर मेरो सङ्गणना अनुसार 606 वर्ग किलोमिटर। मैले यो कुरो मेरो अब किताब बोर्डर म्यानेजमेन्ट अफ नेपाल भन्ने चाहिँ सन् 2003 मा प्रकाशित गरेको छु। त्यसमा यो कुरा पनि लेखेको छु र चुच्चे नक्सा मैले त्यही बेलामा हालेको छु। हेर्नुहोस्, सन् 2003 भनेको 2059 सालमा मेरो पुस्तक निक्लेको थियो छ बोर्डर म्यानेजमेन्ट अफ नेपाल। त्यो विश्वको विभिन्न ठाउँमा, लाइब्रेरी अफ कङ्ग्रेसमा पनि छ, अस्ट्रेलियाको लाइब्रेरीमा ठाउँमा छ। अघि मैले चुच्चे नक्सा त्यही बेलामा हालिसकेको छु। हाम्रो सिमाना त लिम्पिया जिल्ला पर्यो भनेर चुच्चे नक्सा मेरो त्यो किताबको पाना नम्बर 79 मा मैले हालेको छु। अहिले पनि कसैले हेर्न सक्छन् अघि। त्यस कारणले गर्दाखेरि यो कुरोमा सरकार अगाडि बढेर मित्रतापूर्ण तरिकाले कुराकानी गर्नुपर्छ है। घम्सा घम्सी गरेर वैमनस्य गरेर होइन। कालापानीको बारेमा भारत र नेपाल एउटै टेबलमा सौहार्दपूर्ण तरिकाले प्रमाण नक्साका आधारमा, सन्धिका आधारमा कुराकानी गरेर टुङ्ग्याउनुपर्छ। हामी नेपाली पक्षहरू जागरुक नभएको हुनाले, इनिसिएटिभ नदेखाएका हुनाले नेपालले पनि बराबर प्रेसर गर्यो भने भारत र नेपालको बिचमा, दुई देशको बिचमा दबाब सृजना भएन भने अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब पनि सृजना गर्न सकिन्छ नि त। कसरी भने हाम्रो मन्त्रीहरू विभिन्न सेमिनारमा भाग लिन फ्रान्स, जर्मनी इत्यादि गइरहन्छन्। त्यो बेलामा अफिसियल काम, सेमिनारको काम सकिसकेपछि एउटा साइड लाइनमा कुरा गर्दा हुन्छ नि। हाम्रो नेपाल र भारतको बिचमा सानो सिमाना बारेमा अलिकति छलफल छ, हामी कुरा गरिरहेका छौँ, कालापानी लिपुलेकको बारेमा कुरा मिल्छ होला। त्यो त्यहाँको मन्त्री, सम्बन्धित मन्त्रीलाई भन्यो भने 6 महिना 1 वर्षपछि उनले भारतीय काउन्टर पार्टलाई भेट्दाखेरि नेपाल त यस्तो भन्दै थियो नि भनेपछि त प्रेसर दबाब सृजना भएन र तरिका त्यो पनि हो। हामीले सोच्दै गुहार्नु त पर्दैन नि त, होइन? यस्तो कुटनीति हामी कहाँ कम भएको हुनाले मन्त्रीहरू जहाँ जान्छन् आफ्नो केही कुरो गर्यो सक्यो, साइड लाइनमा आउँदैन। म यो किन भनिराखेको छु भने गत वर्ष रुसमा पाकिस्तान र इन्डियाको परराष्ट्र विदेश मन्त्रीहरूको वार्ता चाहिँ रुसको परराष्ट्र मन्त्रीले प्रबन्ध गर्यो। वार्ता भनौँ सेमिनार र छलफल सबै सकिसकेपछि साइड लाइनमा पाकिस्तानको विदेश मन्त्री, त्यसपछि आएर भारतको विदेश मन्त्री हालको जयशङ्कर, उहाँलाई साइड लाइनमा कुरा गरेर अनि पाकिस्तान र भारतको सम्बन्ध अलिकति चाहिँ नजिक आएको छ भने त्यही एक्जाम्पलमा अनुसार मित्र देशले त नेपाल र भारतको परराष्ट्र मन्त्री अथवा गृह मन्त्रीको बिचमा वार्ता साइड लाइनमा त गराउन सकेपछि त अनि नजिक आइछ नि त, होइन? अब यो कुरो गर्नुपर्छ र म चाहिँ के भन्छु भने वार्ता भनेको आपसी कुराकानी मित्रतापूर्ण तरिकाले नै टुङ्ग्याउनुपर्छ। चाहे त्यो 6 महिना लागोस्, 8 महिना लागोस्, 1 वर्ष त्यति लाग्छ। यसैमा नै हामी सबको हित छ, हरेक देशको र समग्रमा नेपालको पनि हित छ। हजुर, हस्, धन्यवाद चाहिँ सम्झनु भयो। त्यसको निमित्त यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्धिनारायण श्रेष्ठ, भूगोल तथा सीमाविद, नापी विभागका पूर्व महानिर्देशक। सीमासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।
Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College.